दर्शकवृन्द, विश्वको सबैभन्दा ठूलो विमान एन्टोनोभ AN 225 युक्रेनमा जारी आक्रमणको क्रममा नष्ट भएको छ। युक्रेनी अधिकारीले यो कुरा दाबी गरेका छन्। यो खबरले उड्डयन जगतमा चिन्ता र उदासी उत्पन्न गरेको छ, किनभने यो विमानले शीर्ष स्थान ओगटेको छ। युक्रेनियन भाषामा म्रिया र ड्रिम भनिने यो विशाल विमान किएभ नजिकैको एयरफिल्डमा पार गरिएको थियो। यसलाई रुसी आक्रमणकारीले हमला गरेको युक्रेनी अधिकारीले बताएका छन्। आफूले यो विमान पुनर्निर्माण गर्ने पनि उनीहरूले जानकारी दिएका छन्। रसियाले हाम्रो म्रिया ध्वस्त पारेको हुन सक्छन्, तर तिनीहरूले हाम्रो बलियो, स्वतन्त्र र लोकतान्त्रिक युरोपेली राज्यको सपनालाई कहिल्यै नष्ट गर्न सक्दैनन्। हामी सफल हुनेछौँ, युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले ट्विटरमा भने। तर यो विमान ध्वस्त पारिएको कुराको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। एन्टोनोभ कम्पनीका अनुसार विज्ञद्वारा अनुसन्धान नभएसम्म उक्त विमानको प्राविधिक अवस्थाबारे थाहा नहुने बताएका छन्। एन्टोनोभलाई म्यानेज गर्ने युक्रेनको राज्य रक्षा कम्पनी युक्रोबोरोमप्रोमले आइतबार एक वक्तव्य जारी गर्दै विमान ध्वस्त पारिएको तर यसलाई रसियाको खर्चमा यो बनाउने बताएको छ। विमान पुनर्निर्माणमा $3 बिलियन अमेरिकी डलर खर्च हुनेछ र यसलाई बनाउन 5 वर्ष लाग्नेछ। वक्तव्यमा भनिएको छ, हाम्रो चाहना यो छ कि उक्त विमान बनाउने खर्च रसियाले पठाओस्, जसले युक्रेनको उड्डयन र कार्गो क्षेत्रमा नियोजित क्षतिपूरण उद्देश्य राखेको छ। पछि जारी गरिएको वक्तव्यमा कम्पनीले दिएको जानकारी अनुसार उक्त विमान किएभ नजिकै मर्मतका लागि पार गरेर राखेको अवस्थामा थियो। एन्टोनोभ एयरलाइन्सका निर्देशकका अनुसार एउटा इन्जिन मर्मतका लागि निकालिएको थियो र उपयुक्त आदेश दिए पनि त्यस दिन विमानले उडान गर्न सकेको थिएन, उक्त वक्तव्यमा भनिएको छ। रसियाली सेनाले AN 225 राखिएको होस्टोमेल एयरफिल्म कब्जा गरेको शुक्रबार दाबी गरेको थियो। अर्कोतिर रुसले आफ्नो न्युक्लियर फोर्सलाई अलर्टमा राख्नुलाई राष्ट्रपति भ्लादिमिर पुटिनको आक्रोश र पश्चिमी देशहरूले लगाएको प्रतिबन्धप्रति उनको असन्तुष्टिको रूपमा हेरिएको छ। साथमा यसलाई उनको त्यो चिन्ताको असरको रूपमा पनि हेरिएको छ कि उनको देशलाई नेटोको खतरा छ। उनको पछिल्लो कदमले कहीँ न कहीँ पश्चिमी देशहरूको ध्यान तानेको छ। युक्रेनमा जुन किसिमको सैन्य कारबाही भएको छ, नेटोका सैन्य योजनाकारलाई पनि यही कुराको डर थियो। यही कारण नेटो गठबन्धनले बारम्बार दोहोर्याउँदै भनेको थियो कि यदि रुसले आक्रमण गर्यो भने नेटो देशहरूले युक्रेनलाई सहयोग गर्नका लागि आफ्ना सेनालाई त्यस ठाउँमा पठाउने छैनन्। यद्यपि रुसको योजना अब विफल भइसकेको देखिन्छ। लडाईँको चौथो दिन रुसले युक्रेनको कुनै पनि सहरमा कब्जा गर्न सकेको छैन। अर्कोतर्फ यो पनि भनिएको छ कि रुसले भारी नोक्सानी उठाउनु परेको छ। यस कारणले रुसको बेचैनी अझै पनि बढेको छ र यसको लागि बेलारुस सीमामा हुने वार्तालाई स्वीकार गर्न रुसलाई कठिन भइसकेको छ। जबकि यही बाटो युक्रेन र रुस दुवैका लागि ठिक छ। रुसको तर्फबाट जारी भएको न्युक्लियर आक्रमणको चेतावनी पश्चिमी देशहरूलाई पछाडि हट्नको लागि एक इसारा मात्र हो भन्ने बुझिएको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले यदि रुसले युक्रेनमाथि परमाणु हतियारको प्रयोग गर्यो भने यो संसारका लागि एक विपद हुने बताएका छन्। उनले दाबी गरेका छन्, तर यसले हामीलाई तोड्न सक्छ भने छैन। उनको बयान रुसी राष्ट्रपति पुटिनको त्यो आदेशपछि आएको हो जुन आदेशमा पुटिनले न्युक्लियर फोर्सलाई स्पेशल अलर्टमा रहन भनेका थिए। एक पत्रकार सम्मेलनमा कुलेबाले भने राष्ट्रपति पुटिनको यो आदेश त्यति बेला आएको छ जब दुवै देशका प्रतिनिधि मण्डल वार्ताका लागि भेट्न तयार भएका छन्। हामी यो घोषणा वा यो आदेशलाई युक्रेनी प्रतिनिधि मण्डलमाथि अतिरिक्त दबाव बनाउने कोसिसको रूपमा हेरिरहेका छौँ। उनले युक्रेनले कुनै पनि किसिमको दबावमा हार नमान्ने बताएका छन्। राष्ट्रपति पुटिनले न्युक्लियर फोर्सलाई स्पेशल अलर्टमा रहन आदेश दिएपछि अमेरिकाले प्रश्न उठाएको छ। व्हाइट हाउसकी प्रेस सेक्रेटरी जेन साकीले रुसलाई कुनै पनि स्थितिमा नेटोबाट खतरा नभएको बताएका छिन्। पुटिनले नेटो नेताहरूमाथि उनीहरूले रुस विरुद्ध भड्काउन बयान दिन छुट दिएको आरोप लगाएका छन्। यसैबीच युक्रेनमा बिहान 6 बजेको समाचार प्राप्त भए अनुसार आक्रमणको 5औं दिन राजधानी किभमा साइरन बज्दा सूर्य उदय रहेको छ। युक्रेनको राजधानी र देशका अन्य भागहरूमा रातभर थप विस्फोटहरू भएको रिपोर्ट गरिएको छ। रातभर पोस्ट गरिएको भिडियोले चेर्निहाइभको एक आवासीय भवनमा आगो देखाएको छ। रिपोर्टहरू अनुसार जुन रुसी मिसाइलले प्रहार गरेको हुन सक्छ। पूर्वमा खार्किभमा पनि विस्फोटहरू रिपोर्ट गरिएको थियो, जुन आइतबार युक्रेनी सेनाले रुसी सेनाहरूबाट देशको दोस्रो ठूलो सहर पुनः कब्जा गरेपछि भीषण द्वन्द्वको दृश्य थियो। दर्शकवृन्द, रुसी सेनाले युक्रेनको तेल र ग्यासका स्रोतमाथि बेजोड हमला गरेको छ। युक्रेनका थुप्रै हिस्सामा यस्तो हमलाको खबर आइरहेको छ। राजधानी किएभबाट 30 किलोमिटर टाढा वासिल्किभ ओइल टर्मिनललाई मिसाइलको निशाना बनाएको छ। हमलाको भिडियो फुटेजमा टर्मिनलमा लागेको आगो स्पष्ट रूपले देख्न सकिन्छ। यो हमलापछि उडेका धुवाँ सबै इलाकामा फैलिएको छ। राजधानी किएभमा विषालु हावाको चेतावनी दिएको छ। सहरी मेयर नटालिया बालासिनोविचले समाचार एजेन्सीसँगको
कुराकानीमा दुश्मनले चारैतिर ध्वस्त पार्न अग्रसर भइरहेको बताएकी छिन्। युक्रेनको पूर्वमा रुसी समर्थक विद्रोहीले पनि रोवेन्की नामको सहरमा एक ओइल टर्मिनल उडाइदिएका छन्। युक्रेनका पूर्वमा देशको दोस्रो सबैभन्दा ठूलो सहर खार्किएभमा नेचुरल ग्यास पाइपलाइन रुसी सेनाले उडाइदिएको छ। यो सहर रुसी सीमा नजिकै छ। यो पाइपलाइन उडाइदिएपछि रुसी ग्यास युरोपसम्म पुग्न सक्छ वा सक्दैन भन्ने स्पष्ट हुन सकेको छैन। यो सँगै युक्रेनमा रुसी हमलापछि स्थिति झन्झन खराब हुँदै गइरहेको छ। चारैतिर डर र त्रासको वातावरण छ। यसमाथि सारा विश्वको गहिरो नजर छ, तर रुसको अगाडि कुनै पनि देशले यसलाई रोक्ने साहस गर्न सकेका छैनन्। यस दुःखद आशंकाको बीचमा विश्वभरका नेताहरूको बयानबाजी पनि चरम सीमामा छ। सबैले आफ्नो दृष्टिकोण प्रस्तुत गरिरहेका छन्। एक अमेरिकी सिनेटरले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 72 घण्टाभित्र युक्रेनमा कठपुतली सरकार बनाउने योजना बनाएको बताएका छन्। अमेरिकी सिनेटर मार्को रुबियोले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको योजना अनुसार आगामी 24 घण्टामा रुसी सेनाले युक्रेनको आकाशमा प्रभुत्व जमाउने बताएका छन्। यस लगत्तै 36 घण्टाभित्र युक्रेनमा सैन्य सञ्चार नष्ट गर्ने योजना रहेको बताइएको छ। त्यसपछि 48 घण्टाभित्र किभलाई घेरा हाल्ने र 72 घण्टाभित्र युक्रेनमा रुसको कठपुतली सरकार गठन हुने उनले बताएका छन्। यसका लागि रुसले युक्रेनमा आक्रमणलाई आज पनि अझ बढी निरन्तरता दिएको छ। रुसको आक्रमणपछि त्रसित भएका युक्रेनका नागरिकले राजधानी किभ छोड्ने क्रम चलिरहेको छ। पछिल्लो 48 घण्टामा युक्रेनबाट 1,20,000 भन्दा धेरै मानिसहरू बाहिरिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। रुसी सेना राजधानी किएभमा नै प्रवेश गरेकाले त्यहाँ रहेकाहरू छिमेकी देशको शरणमा पुग्न थालेका छन्। यसबीचमा जर्मनी र फ्रान्सले युक्रेनलाई थप हतियार दिने घोषणा गरेका छन् भने नेदरल्यान्डले सेना नै पठाउने तयारी गरेको बीबीसीले जनाएको छ। किएभको अवस्था थप खतरनाकतर्फ अघि बढिरहेको खबरमा उल्लेख छ। त्यहाँ मिसाइल आक्रमण हुन सक्ने आशंका गरिएको छ। किएभका मेयरले त्यहाँ रहेका नागरिकलाई भोलि बिहानसम्म घरभित्रै बस्न आदेश दिएका छन्। रुसी सेना प्रवेश गरेकोले भोलि बिहानसम्मका लागि किएभमा कर्फ्यू लगाइएको छ। युक्रेनी सेनाले रुसी सेना विरुद्ध लडाईँ लडिरहेको छ। यस्तै रुस विरुद्ध लड्न युक्रेनले आफ्ना पुरुष नागरिकलाई हतियार बाँडेको छ। रुसको आक्रमणबाट अहिलेसम्म 198 जना युक्रेनीको ज्यान गएको त्यहाँका स्वास्थ्य मन्त्रीले जानकारी गराएका छन्। यता युक्रेनमाथि हमला गरेसँगै रुस विरुद्ध अमेरिका लगायतका पश्चिमा मुलुकले विभिन्न प्रतिबन्धहरूको घोषणा गरेका छन्। त्यसमा कतिपय प्रतिबन्धहरू यस्ता छन् जसले रुसी अन्तरिक्ष कार्यलाई समेत नै कमजोर गराइदिनेछन्। युक्रेन हमला पश्चात रुस र अमेरिका बीचको सम्बन्ध तीव्रतापूर्ण बनेको छ। अमेरिकी प्रतिबन्धले रुसी अर्थतन्त्रलाई ठूलो झट्का दिने अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताएका छन्। प्रतिबन्धले रुसको एरोस्पेस उद्योगमा भारी नोक्सानी हुने बताइएको छ। अमेरिकाले रुसी सेना, समुद्रिक उद्योग, आर्थिक संस्था, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री लगायतमाथि पनि प्रतिबन्ध लगाएको छ। व्हाइट हाउसका अनुसार रुसको अन्तरिक्ष कार्यक्रममा सिधै खुलेआम प्रतिबन्ध त लगाइएको छैन, तर कतिपय निकै संवेदनशील प्रविधिहरू रुसमा निर्यात गर्नमा रोक लगाएको छ। उक्त प्रविधिको प्रयोग अन्तरिक्ष उद्योगमा हुने गर्दछ। अमेरिकाले रुस विरुद्ध सेमिकन्डक्टर, टेलिकम्युनिकेसन, एन्क्रिप्सन, सेक्युरिटी, लेजर, सेन्सर, नेभिगेसन, एभियोनिक्स तथा मेरिटाइम प्रविधिको निर्यातमा प्रतिबन्ध लगाएको हो। रुसमाथिको प्रतिबन्धपछि अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा भइरहेको कामहरूमा निकै असर पर्ने देखिन्छ, किनकि स्पेस स्टेसन अर्बिटल यात्रा तथा अन्तरिक्ष यात्रीको तालिमका विषयमा रुस र अमेरिका बीच सम्झौता विद्यमान छ। अमेरिकाद्वारा लगाइएको नयाँ प्रतिबन्धले अन्तरिक्ष स्टेसनमा हुने रुसी गतिविधि र उपस्थितिमा कुनै पनि प्रतिबन्ध नलागेको अमेरिकी अन्तर्राष्ट्रिय एजेन्सी नासाले बताएको छ। उता रुसले युक्रेनमाथिको आक्रमणलाई तीव्रता बनाएको छ। यसैबीचमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अलग अलग देशबाट समर्थन जुटाइरहेका छन्। अहिले जर्मनीले युक्रेनबारे आफ्नो नीतिमा ठूलो परिवर्तन गरेको छ। जर्मनीले युक्रेनलाई हतियार पठाउने भएको हो। जर्मनीका चान्सलर ओलाफ शल्सले यसको पुष्टि गरेका छन्। उनले जर्मनीले 1000 एन्टी ट्याङ्क हतियार र 500 वटा जमिनबाट हावामा मार हान्न सक्ने मिसाइल युक्रेनलाई सहयोग गर्ने जानकारी दिएका छन्। जर्मनीले यसअघि नै रुसले युक्रेनमाथि गरेको हमलाको निन्दा गरिसकेको छ। यही क्रममा उसले युद्ध क्षेत्रमा हतियार निर्यातमा प्रतिबन्ध लगाउने आफ्नो पुरानो नीतिमा निरन्तरता दिएको छ। युक्रेनका राष्ट्रपतिले जर्मनीको यो कदमको स्वागत गरेका छन्। उता जर्मनीका यातायात मन्त्रीले आफ्नो हवाई क्षेत्रमा रुसी विमानको प्रवेशलाई रोक लगाउने घोषणा गरेका छन्। यद्यपि एस्टोनिया, पोल्यान्ड, बुल्गारिया र चेक रिपब्लिकले पनि यस्तो प्रतिबन्ध लगाएको थियो। त्यस्तै अमेरिकी विदेश मन्त्रालयले युक्रेनलाई एन्टी ट्याङ्क मिसाइल, एन्टी एयरक्राफ्ट सिस्टम लगायत $350 मिलियन बराबरको
हतियार पठाउनु भएको छ। नेदरल्यान्डले पनि 50 एन्टी ट्याङ्क हतियार र 400वटा रकेट युक्रेनलाई दिनेछ। उता युक्रेनमा रुसिया आक्रमण चौथो दिन पनि जारी छ। रुसिया सैनिकले आक्रमणको निशाना राजधानी कियेभ सहितका प्रमुख सहरलाई बनाएका छन्, तर युक्रेनी सैनिकले आफ्नो रक्षा रणनीतिलाई अहिलेसम्म बलियो रूपमा कार्यान्वयन गरिरहेको खबर आएका छन्। कियेभ सहितका क्षेत्रमा रुसले मिसाइल आक्रमणको तयारी गरेको भन्दै साइरन बजाइरहेको छ।